धन्यवाद। मुटु रोग भन्नाले कस्तो हुन्छ भनिसके सबभन्दा पहिला कुरा बुझौँ होइन। यतातिर चाहिँ देब्रे छातीतिर यहाँनिर हाम्रो मुटु हुन्छ, मुटु ढुकढुक गर्छ, 1 मिनटमा 60 देखि 100 चोटि गर्छ। मुटुको सबभन्दा पहिला चालसँग गडबडी भन्ने हुन्छ। पहिला मुटुकोले चाहिँ चाल मात्रै नभएर पम्पिङ गर्ने पनि क्यापेसिटी हुन्छ जुन मुटुले होइन, त्यो पम्पिङ गर्ने क्यापेसिटीको कमी हो कि या त भनेपछि वंशानुगत या त जन्मिने बित्तिकै मुटुमा बल परेको हुन्छ त्यसबाटको हो कि त्यसमा धेरै थरीको आउँछन् हेर्नुहोस् होइन। त्यसमा हरेकको आफ्नो विद्या हुन्छन् हेर्नुहोस् त्यो छ। अनि यसको केही त्यस्तो नामहरू जस्तो प्रकारहरू के छ? मुटु रोग कति किसिमका हुन्छन्, के हुन्छन्, कति चाहिँ योले चाहिँ योतिर पनि जोड्ने रहेछ? हजुर, मोटामोटी रूपमा मैले भन्नु पर्यो भनेपछि अब मैले सामान्य तरिकाले भन्नु गर्दाखेरि बुझ्नको लागि सजिलो होस् भन्ने हिसाबले मुटु रोग चाहिँ म के भन्छु भनेपछि 4 प्रकारको हुन्छन्। सबभन्दा पहिला एउटा वंशानुगत भयो, जन्मिने बित्तिकै जुन बच्चालाई देखिन्छ मुटुमा पाल भयो है। दोस्रो अर्को के हुन्छ भने मुटुको चालहरू गडबडी हुन्छ हेर्नुहोस्, या त एकदम चाँडै हुने या त ढिलो हुनेमा पर्छ त्यो। तेस्रो भनिसके पछाडि कस्तो भनिसके पछाडि जस्तो कि अब पछि गएर हृदयघात भयो हेर्नुहोस्। हृदयघात भइसके पछाडि जसले चाहिँ अब एकदमै सिरियस टाइपको भयो कि अलिअलि भयो त्यो चाहिँ नि हो एउटा चाहिँ अर्को चाहिँ तेस्रो। स्वागत छ, कार्यक्रम हो प्रभात विमर्श। म छु तपाईँहरूको हरदमको साथी पदम। तपाईँहरूसँग आजको दिनमा पनि उपस्थित भइसकेको छु। पक्कै पनि आजको दिनमा पनि 38 देखि 39 को बिचमा तपाईँहरूसँग हामी रहनेछौँ। विभिन्न विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ आजको दिनमा। पक्कै पनि हिजो अस्तिको दिन जस्तै स्वास्थ्यका विषयहरू, दिन विशेषका विषयहरू आज पनि हामीसँग रहिरहेकै छन्। हामी ती कुराहरू तपाईँसँग राख्ने नै छौँ। आज मलाई प्रविधिबाट साथ दिँदै हुन्छ सुनिलजीले भने, त्यसै गरेर चाहिँ फेसबुक लाइभमा जोडेर चाहिँ राजेशजीले सहयोग गर्दै हुन्छ। नियमित दिन जस्तै आज पनि उहाँहरूको साथ मजाले पाइनेछ भन्ने मैले विश्वास लिएको छु। आजको दिनमा हामी के गर्छौँ भन्ने कुरा त तपाईँलाई थाहै नै छ। 2-3 विषयमा केन्द्रित रहन्छौँ। पक्कै पनि स्वास्थ्यको विषयमा आज हामी मुटुलाई कसरी स्वस्थ राख्ने भनेर चाहिँ डाक्टर विपिन आचार्यजीसँग कुराकानी गर्नेछु भने, त्यसै गरेर चाहिँ तपाईहरूलाई आजको दिन विशेषमा चाहिँ आजको दिनमा घटेको नेपालकै एकदम कहाली लाग्दो घटना भनौँ दरबार हत्याकाण्डको बारेमा तपाईँलाई जानकारी दिनेछु र अन्य विश्वमा घटेका आजका तिथिमा आजका मितिमा घटेका घटनाहरूको विषयमा तपाईँलाई म आजको दिन विशेषमा जानकारी गराउनेछु। आजको दिन नेपाली डेट अनुसार जेठ 19 गते, हिजो पनि मैले इङ्ग्लिस डेटमा चाहिँ जुन 1 गते चाहिँ 1 तारिकमा चाहिँ दरबार हत्याकाण्ड भएको भनेर चाहिँ बुझ्ने गरिन्छ। तर आजको दिनमा चाहिँ उसरी नेपाली यो लिप इयर नन लिप इयरले चाहिँ फरक पार्ने भए हुनाले चाहिँ आज जेठ 19 गते हाम्रो नेपाली मिति अनुसार चाहिँ अर्थात् विक्रम सम्वतको मिति अनुसार चाहिँ 19 गते बुधबारको दिन चाहिँ आजको दिन परेको छ। तर 2058मा चाहिँ आजको दिन शुक्रबार थियो सायद, किनकि आजको दिन शुक्रबारकै राति चाहिँ हत्याकाण्ड भएको भनेर बुझिन्छ। यो के थियो त धेरैलाई त यो विषयमा थाहा नै होला, गाउँघरमा पनि तपाईँले सुन्नुभएको थियो। त्यो बेलाका लागि लोकप्रिय राजा मानिनुहुन्छ वीरेन्द्र, उहाँको वंश नै नाश हुने गरेर चाहिँ आजको दिनमा चाहिँ हत्या गरिएको थियो। विभिन्न प्रतिवेदनहरू आए, ती प्रतिवेदनहरूले चाहिँ आफ्नो किसिमको निष्कर्ष निकाले। तर पनि जनतामा चाहिँ विश्वास आउने हिसाबले, जनताले विश्वासिलो बन्ने हिसाबको चाहिँ कुनै पनि प्रतिवेदन अहिलेसम्म हामी माझ रहेको छैन। त्यसैले दरबार हत्याकाण्डको विषयमा आजको दिन विशेषमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। आजको दिन ऐतिहासिक कालो दिनका रूपमा मनाइन्छ। कालो दिनको विषयमा पनि जानकारी गराउनु हाम्रो दिनका लागि आवश्यक नै हो। त्यसैले हरेक समयमा उज्यालै हुन्छ भन्न सकिँदैन। त्यसैले अँध्यारोमा पनि हामीले सचेत बनेर चाहिँ त्यो विषयमा जानकारी लिइराख्नु उचित हुन्छ भन्ने उद्देश्यले आजको दिन विशेषमा हामी यो कुराकानी गरिरहेका छौँ। आजको दिनको कुराकानी गर्दाखेरिमा हामी एकैछिनपछि डाक्टर विपिन आचार्यजीसँग कुराकानी गर्नेछौँ। उहाँ कार्डियोलोजिस्ट हुनुहुन्छ। पक्कै पनि मुटु रोगसँग सम्बन्धित विभिन्न तपाईँहरूका जिज्ञासा हुन सक्छन्, तपाईँहरू कमेन्टमा राख्न सक्नुहुन्छ, म त्यो लिनेछु। त्यसै गरेर 091-410-216 तपाईँले 9 बजेपछिको समयमा कल गर्नुहुनेछ र म त्यो विषय पनि आजको समयमा चाहिँ डाक्टर विपिन आचार्यजीसँग राख्नेछु। अहिलेलाई भने ढिला नगरिकन दिन विशेषको विषयमा जान्छौँ। दरबार हत्याकाण्डको 20 वर्ष पुरा भएको छ आज। काठमाडौँ नारायणहिटी दरबारको हत्याकाण्ड भएको आज 20 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश गर्ने गरी भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथ्य घटना सार्वजनिक हुन सकेको छैन।
पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या गरिएको थियो। 10 जना जति हुनुहुन्थ्यो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनामा तत्कालीन युवराज दिपेन्द्रले पारिवारिक सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रधान न्यायाधीश सँगसँगै त्यो उच्च स्तरीय चाहिँ छानबिन समितिमा त्यति बेलाका चाहिँ सभामुख पनि हुनुहुन्थ्यो। त्यो प्रतिवेदनले यति मात्रै होइन कि दिपेन्द्रले आफ्नो प्रेममा असफल भए, अर्थात् प्रेममा असफल भइसकेपछि परिवारमाथि हमला गरेको भनेर चाहिँ त्यो प्रतिवेदनले बुझाएको थियो। तत्कालीन सभामुख तारानाथ राम भाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए, तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। प्रधान न्यायाधीश संयोजकत्वको त्यस समितिपछि उक्त घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन, तर बेला बेला सरकारी तौरबाटै यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता माग उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो दिने गरेको पाइँदैन। तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। त्यति बेला यो प्रस्ताव मन्त्री परिषदसम्म पुगेको भए पनि पछि त्यसै सेलायो। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले त्यति बेला छानबिनको कुरा उठाएका थिए, तर पछि यो कुरा अघि बढाइएन। हामी सबैलाई थाहा छ आजको कालो दिनमा त्यसपछिका समयमा जो प्रधानमन्त्री भए, जो कार्यकारी पदमा पुगे, उहाँहरू लगभग अधिकांशले चाहिँ राजदरबार हत्याकाण्डको हामी छानबिन गर्छौँ भनेर सबैले भने, तर अझै प्रतिवेदन आउने, तर ती प्रतिवेदनहरू पेश भएका पनि हराउने लगायतका विभिन्न रहस्यमय घटनाहरू घटिरहेका छन्। त्यतिखेरका राजा महेन्द्र त्यतिखेरका वीरेन्द्र राजा चाहिँ कति चाहिँ अहिले जनतामा लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला, किनकि मलाई भर्खरै 20-21 वर्ष पुगेको छ। तर तपाईँहरू जसले अहिले सुनिरहनु भएको छ, तपाईँहरूले त त्यो घटनालाई प्रत्यक्ष रूपमै हेर्नुभएको होला, धेरै जसोले सुन्नुभएको होला। त्यतिखेर काठमाडौँमा जत्रो ठुलो यो विषयमा केन्द्रित भएर चाहिँ राजाको चाहिँ अन्तिम दाह संस्कार गर्दाखेरिको भिडियोहरू अझै पनि सामाजिक सञ्जालमा हिट भइरहने, सेयर भइरहने, राखिरहने भइरहेको छ। हामी पनि त्यहाँबाट हेरिरहेका छौँ, त्यो विषयमा जानकारी लिइरहेका छौँ। तर तपाईँहरू धेरै जस्तोले प्रत्यक्ष रूपमा यो घटनालाई हेर्नुभएको होला। 2058 साल भनेको बढी होइन, 20 वर्ष मात्रै पुरानो हो। यति कुराकानी आजको दिन विशेषमा तपाईँलाई मैले जानकारी गराएँ। पक्कै पनि यो कुरा तपाईँहरूले अनि विभिन्न स्रोतहरूबाट तपाईँहरूले यो पढ्न, सुन्न र हेर्न सक्नुहुन्छ, बुझिरहनु भएको होला भन्ने पनि मैले विश्वास लिएको छु। पक्कै पनि अहिलेको यो समयमा यसरी राजनीतिक रूपले चाहिँ विभिन्न रूपमा घटनाहरू घटिरहेका छन्। यसले समग्र देशलाई अहिलेको समयमा पनि यदि वीरेन्द्र भइदिएको भए के हुन्थ्यो भन्ने किसिमका चाहिँ कपोकल्पित कुराकानीहरू हाम्रो हुने नै गर्छन्। हामी सबैलाई थाहा छ परिस्थिति हाम्रो पक्षमा कहिल्यै पनि आफ्नो अनुसार आउँदैन, हामीले आफ्नो अनुसार बनाउनु पर्छ। तर पनि वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायत जो हाम्रो राजपरिवारको चाहिँ त्यो दिन वंशनाशै हुने गरेर मृत्यु हुनुभएको थियो, उहाँहरूप्रति फेरि पनि श्रद्धासुमन छ हाम्रो तर्फबाट पनि। र फेरि एउटा हामीले अनुरोध गर्नैपर्छ एज अ नागरिकको तवरले, जनताको तवरले कि यो हत्याकाण्डको अझै पनि ढिला भएको छैन, किनकि ढिला त भयो भनेर केही हुनेवाला छैन। जसले पनि अब त्यो पदमा पुग्नुहुन्छ छानबिन होस्, यसको सत्य तथ्य नागरिकहरूमा यो कुराकानी आओस् भन्ने कामना पनि गर्छु। र यति गरेर चाहिँ यो विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु। राजपरिवार जसले चाहिँ वंश नै नाश हुने गरेर चाहिँ आफ्नो परिवार नै गुमाउनु पर्यो, उहाँहरूप्रति फेरि पनि श्रद्धासुमन।
श्रोता तथा दर्शकबिन यो घटनाहरू तपाईँलाई सुनाए पक्कै पनि एउटा जानकारीमूलक रहेको होला भन्ने मैले विश्वास लिएको छु। एक तहले तपाईँहरू धेरैले यो कुरालाई चाहिँ आजको दिनमा भुल्नु भएको पनि हुन सक्नुहुन्छ, किनकि आफ्नो काममा अस्तव्यस्त हुनुहुन्छ। राजनीतिक घटनाक्रमहरू फरक फरक तरिकाले निर्माण भइरहेकै छन्, हामी सबैलाई त्यो कुरा थाहा छ। त्यसैले विगतका केही घटनाहरू याद नआउनु स्वाभाविक हो। आफ्नो काममा अस्तव्यस्त त रहनुभएकै होला, अझै रहनुहोला भन्ने कामना पनि गरेँ र यति कुराकानी गरेर यो विषयलाई चाहिँ मैले यहीँ टुङ्ग्याएँ। यति कुराकानी हामी यसपछि अबको समयमा चाहिँ आज डाक्टर विपिन आचार्यजीसँग मुटु रोगको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। मुटु रोग के हो लगायतका तपाईँहरूका जिज्ञासा समेटेका विभिन्न प्रश्नहरू चाहिँ म आजको दिनमा चाहिँ गर्नेछु। आजको दिनमा डाक्टर विपिन आचार्य MBBS MD इन इन्टर्नल मेडिसिन कार्डियोलोजी डिपार्टमेन्टमा चाहिँ उनले आफ्नो चाहिँ एउटा पेसा हो उहाँको भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र श्रोता दर्शकबिन हामी अहिलेको यो बिहानीको समयमा छौँ। धेरै जस्तोहरू अहिले विभिन्न यात्राहरूका लागि निस्किँदै हुनुहुन्छ होला। तपाईँहरू सम्पूर्णलाई चाहिँ जसले चाहिँ यात्राको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई चाहिँ यात्रा लाभको हामी कामना गर्छौँ। अहिलेको यो बिहानीको समयमा जुनसुकै उद्देश्यले पनि जाँदै हुनुहुन्छ, पक्कै पनि तपाईँहरू सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँको शुभचिन्तकको नाताले हामीले यो तपाईँहरूलाई शुभेच्छा साट्यौँ। र यति कुरा गरी सँगसँगै धेरै जस्तो आजको दिनमा पनि जन्मदिन मनाइरहनु भएको होला। पक्कै पनि जन्मदिन मनाइरहनु हुने तपाईँहरू सम्पूर्णप्रति हामी धेरै धेरै अब शुभकामना दिन चाहन्छौँ तपाईँलाई। पक्कै पनि आजको दिनदेखि तपाईँहरू आफ्नो तवरको एउटा जिन्दगीको नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ, अर्थात् एउटा नयाँ खुट्केला पार गर्दै हुनुहुन्छ। जति वर्षको हुनुभयो पक्कै पनि उमेर त घट्किँदैछ होला है। त्यसैले आफ्नो तयारी आफ्नो उद्देश्य के हो जिन्दगीको त्यो खोज्नतिर अझै बढी चाहिँ तपाईँहरू तल्लिनु भएर लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति कुराकानी गरे सँगसँगै अझ तपाईँले जसले हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, अहिलेको समयमा विभिन्न घटनाहरू हामी सुनिरहेका छौँ। पक्कै पनि मन बलियो बनाएर बस्नुहोला। हरेक समयहरू जाने समयहरू हुन् र जस्तोसुकै परिस्थितिमा पनि हामीले आफू मजबुत भएर बस्यौँ भनेपछि पक्कै पनि हामी सहजै तरिकाले चाहिँ हाम्रो उद्देश्य परिपूर्ति गर्न सक्छौँ र नराम्रो समयमा टिक्ने हो, बस्ने हो, पर्खिने हो र राम्रो समयलाई चाहिँ सदुपयोग गर्ने हो भन्ने कुरा तपाईँलाई अनुरोध गरेँ। र यो तपाईँहरूलाई चाहिँ एक किसिमको मेरो अनुरोध भनेर चाहिँ तपाईँले लिनुहुनेछ भन्ने मैले विश्वास लिएँ। श्रोता दर्शकबिन अब हामी फेरि आज मैले अघि नै सुरुमा जानकारी गराएको थिएँ, उहाँसँग म जोडिने प्रयास गरिरहेको छु। तर फेरि अहिले हामी एउटा मिठो साङ्गीतिक कोसेलीतिर लाग्छौँ। त्यसपछिको समयमा डाक्टर विपिन आचार्यजीसँग म कुराकानी गर्नेछु। तपाईँको कुनै पनि जिज्ञासा छ भने कमेन्टमा राख्नुहोस् भन्ने अनुरोध गरेँ। र त्यसै सँगसँगै अर्को अनुरोध, यदि तपाईँ हामीलाई फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने यो लाइभ तपाईँले सेयर गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो बिहानीको समयमा अरू साथीहरूलाई पनि यो मुटु रोग के रहेछ होइन, योबाट चाहिँ कसरी बच्न सकिँदो रहेछ, यसका लक्षणहरूको विषयमा हामी आज विपिनजीसँग कुराकानी गर्नेछौँ। त्यसले चाहिँ तपाईँ सम्पूर्णलाई चाहिँ एक किसिमको सहजता आउनेछ भन्ने मैले विश्वास लिएको छु। र यति कुराकानी गरिसकेपछि हाम्रो प्राविधिक मित्र सुनिलजीले एउटा मिठो साङ्गीतिक कोसेली खोजिसक्नु भएको छ। हामी त्यो तपाईँको माझमा राख्छौँ। त्यो विषयमा केन्द्रित रहेर विमर्श गरिरहेका छौँ। आजको अहिलेको यदि भर्खरै हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने अहिलेको समयमा हामी कुराकानी गरिरहेका छौँ डाक्टर विपिन आचार्यसँग। उहाँ कार्डियोलोजिस्ट हुनुहुन्छ, अर्थात् मुटु रोग विशेषज्ञ हुनुहुन्छ। मुटुसँग सम्बन्धित विभिन्न विषयमा केन्द्रित रहेर आजको दिनमा हामी तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। डाक्टर विपिन आचार्य भेरी चाहिँ अस्पतालको चाहिँ कार्यरत हुनुहुन्छ। उहाँ भेरी अस्पतालमा चाहिँ तपाईँको नि कुनै पनि जिज्ञासा छ मुटु रोगसँग सम्बन्धित भनेपछि पक्कै पनि अहिलेको समयमा तपाईँ हामीलाई फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भनेपछि पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। केही तपाईँको जिज्ञासा छ भने तपाईँले कमेन्ट गरिसकेपछि म डाक्टर साहबलाई आजको यो विषय राख्नेछौँ। तर हामी बेसिक रूपमा सानो कुरालाई आजको दिनमा निहाल्ने कोसिस गर्नेछौँ मुटु रोगका सम्बन्धमा भने। त्यसै गरेर 0914010 216 को बाटो हामीले स्टुडियोको फोन नम्बर पनि खुला गरेका छौँ तपाईँहरूका लागि भनेर प्रत्यक्ष रूपमा तपाईँ फोन गरेर चाहिँ प्रश्न राख्न सक्नुहुन्छ। अब ढिला नगरिकन आजका हाम्रा अतिथि डाक्टर विपिन आचार्यजीलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, स्वागत छ हजुरहरूलाई पनि। धन्यवाद। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ भन्नु पर्यो। ओके ठिक छ। अहिले के छ त्यतातिरको अवस्था? अहिले अस्पतालतिरको त अस्तितिर एक दुई समाचारहरू पनि आइरहेको थियो। के छ अहिले तपाईँको अवस्था त्यहाँतिर? अवस्था त यतातिरको अहिले भनौँ जे होस् भयावह नै छ। हेर्नुहोस् दुवै तर्फबाट पनि हेर्नुहोस्, जनतातिरबाट पनि भयावह छ, सरकारको तिरबाट पनि भयावह छ, बिरामीको तर्फबाट पनि भयावह नै छ। हेर्नुहोस् स्थिति सबैतिर समस्या छ। ठिक छ डाक्टर साहब, अब हामीले नै केही निष्कर्ष निकाल्ने, अब जानकारी दिने कसरी हुन्छ सबैले आफ्नो तर्फबाट चाहिँ गर्ने प्रयास गर्नु नै पर्छ। डाक्टर साहब, अब विषयमा प्रवेश गरौँ। हाम्रो सानो सूक्ष्म विषयलाई चाहिँ हामी आज जानकारी दिने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, यो मुटु रोग भने चाहिँ के हो? डाक्टर साहब, योबाट चाहिँ सुरु गरौँ आजको हाम्रो यो विमर्श। हजुर धन्यवाद। मुटु रोग भन्नाले कस्तो हुन्छ भनिसके पछाडि सबभन्दा पहिला कुरा बुझौँ होइन। यतातिर चाहिँ देब्रे छातीतिर यहाँनिर हाम्रो मुटु हुन्छ, मुटु ढुकढुक गर्छ, 1 मिनटमा 60 देखि 100 चोटि गर्छ। मुटुको सबभन्दा पहिला चालसँग गडबडी भन्ने हुन्छ। पहिला मुटुकोले चाहिँ चाल मात्रै नभएर पम्पिङ गर्ने पनि क्यापेसिटी हुन्छ जुन मुटुले होइन, त्यो पम्पिङ गर्ने क्यापेसिटीको कमी हो कि या त भनेपछि वंशानुगत या त जन्मिने बित्तिकै मुटुमा फल परेको हुन्छ त्यसबाटको हो कि, त्यसमा धेरै थरीको आउँछन् हेर्नुहोस् होइन। त्यसमा हरेक आफ्नो विद्या हुन्छन् हेर्नुहोस्, त्यो छ। अनि यसको केही त्यस्तो नामहरू जस्तो प्रकारहरू के छ? मुटु रोग कति किसिमका हुन्छन्, के हुन्छन्, कति चाहिँ योले चाहिँ योतिर पनि जोड्ने रहेछ? हजुर, मोटामोटी रूपमा मैले भन्नु पर्यो भनेपछि अब मैले सामान्य तरिकाले भन्नु गर्दाखेरि बुझ्नको लागि सजिलो होस् भन्ने हिसाबले मुटु रोग चाहिँ म के भन्छु भनेपछि 4 प्रकारको हुन्छ नि। सबभन्दा पहिला एउटा वंशाणुगत भयो, जन्मिने बित्तिकै जुन बच्चालाई देखिन्छ मुटुमा पाल भयो है। दोस्रो अर्को के हुन्छ भने मुटुको चालहरू गडबडी हुन्छ हेर्नुहोस्, या त एकदम चाँडै हुने या त ढिलो हुनेमा पर्छ त्यो। तेस्रो भनिसके पछाडि कस्तो भनिसके पछाडि जस्तो कि अब पछि गएर हृदयघात भयो हेर्नुहोस्। हृदयघात भइसके पछाडि जसले चाहिँ नि अब एकदमै सिरियस टाइपको भयो कि अलिअलि भयो, त्यो चाहिँ नि हो एउटा चाहिँ अर्को चाहिँ त्यो तेस्रो प्रकारको भयो। चौथो भइसके पछाडि कस्तो भइसके पछाडि चाहिँ नि तपाईँको मानव ब्लड प्रेसर भयो, सुगर भयो, या त अनुकूलनले गर्दाखेरि राम्रोसँग पम्प गर्न सकेन भनेपछि त्यो चौथो प्रकारको त्यो टाइपको हुन्छ हेर्नुहोस्। मोटामोटी रूपमा बुझ्नु पर्यो भनेपछि सामान्य तरिकाले भन्नु जसले चाहिँ उसँग त्यति साह्रो चाहिँ उहाँले जानकारी छैन त्यसको लागि यो हो। हस् डाक्टर साहब, अनि यो जोखिमको आधारले चाहिँ कुनहरू चाहिँ बढी जोखिम हुने र कुनमा चाहिँ हामीले सावधानी अप्नाउन सक्छौँ भन्नेतिर पनि अब श्रोता दर्शकहरूलाई जानकारी गरौँ भन्ने हो। हजुर धन्यवाद। सबभन्दा चाहिँ म के भन्न चाहन्छु भनेपछि हामीहरूको तत्कालको परिवेशमा, आजको परिवेशमा हामी नेपालीहरूले सबभन्दा बढीको चाहिँ वंशानुगत पहिलेबाट नै थियो, भर्खरै जन्म बच्चाहरूले हुने। अहिले हामीहरूले हुने भनेको जस्तो कि हामीहरूको खानपानसँग सम्बन्धित होइन, खानपान सम्बन्धित भनेको अहिले हेरौँ त्यसपछि मदिरा पान भयो, धुम्रो पानहरू हुन्छ अहिले, त्यसपछि भएन भनेर चाहिँ मान्छे थोडी चिल्लो खाने, नुन खाने गर्दैछन् होइन, बढी नुन खाइन्छ, मासु पनि खान्छन् अब होइन। त्यसले गर्दाखेरि नै हुनेलाई चाहिँ अहिले सबभन्दा त्यो बढ्दै गइरहेको स्थिति छ अहिले, त्यो भयावह छ हेर्नुहोस् अहिले। त्यो सबैले ब्लड प्रेसर, सबैले सुगर छ, ब्लड प्रेसर सुगर हुने बित्तिकै मुटुको रोग लाग्छ नै हेर्नुहोस् होइन। अहिले त्यो प्रकारको अहिले स्थिति अहिले बढ्दै गइरहेको छ। पक्कै पनि डाक्टर साहब, अनि अब त्यो कति वर्ष जति भयो यो क्षेत्रतिर लागेको, अनि अरू हाम्रो यो सोसाइटीको क्षेत्रतिर के चाहिँ बढी चाहिँ प्रभाव छ, कुन रोग चाहिँ बढी चाहिँ देख्नु भएको छ, यो विषयमा नि कुराकानी गरौँ डाक्टर साहब। हजुर, मैले चाहिँ अहिले के छ भनेपछि यो कमसेकम किन पनि 4.5 वर्ष जस्तो भयो यो मुटु रोगमै लागेको। हजुर होइन। अनि यो विषयमा अब जस्तै उपचार गरिरहनुहुन्छ होला, दैनिक रूपमा बिरामीहरूसँग भेट्नुपर्छ, उहाँहरूलाई परामर्श दिनुहुन्छ। सबैभन्दा बढी चाहिँ कुनवाला चाहिँ कुन चाहिँ भेराइटीको भनौँ न, कुन चाहिँ प्रकारको चाहिँ सबभन्दा बढी चाहिँ तपाईँले पाउनु भएको छ रोग, कुन रोग चाहिँ मुटुको यो जन्मजात अनि त्यसपछि पछि सरेको या दीर्घकालमा हुनेवाला? हजुर, सबभन्दा राम्रो चाहिँ मैले पाउने भएको भनेपछि जुन हृदयघातवाला हुन्छ, हार्ट अट्याक भएको भन्छन्, जुन हामीहरूको जुन के छ भनेपछि 35 देखि चाहिँ अब माथिको उमेरका मान्छेहरूलाई जुन देखिने हुँदैछ, अचानक छातीभित्र आउँछन् होइन, त्यसपछिबाट चाहिँ हार्ट अट्याक भएको त्यो चाहिँ सबभन्दा बढी देखिन्छ। त्यो एक दिनमा केही नभए पनि अहिले त अलिकति लकडाउन भएर सायद अब किन आउनु भएको छैन, अलिकति घटाएको छ, नत्र भने दिनमा हामीले 4 देखि 5 वटासम्म पनि हेर्ने गरेका थियौँ हार्ट अट्याकको बिरामीहरू, आइसियू नपाएर जानुहुन्छ, त्यस्तो छ हेर्नुहोस् स्थिति अहिले, त्यो सबभन्दा बढ्दैछ। हार्ट अट्याकको अब यो सबैले नाम त सुन्नु नै भएको छ, हृदयघात भन्छन् सायद नेपालीमा, यो सबैले सुन्नु भएको छ, तर यसमा सबै कति केयर गर्छौँ, कति ध्यान दिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। डाक्टर साहब, अब यो सबैभन्दा बढी केस तपाईँले यही हेरिरहनु भएको छ भनेपछि हामी यो बुझ्न सक्छौँ कि यो सोसाइटीमा बढी नै छ, किनकि चिल्लो पिरो लगायतका जो मुटुलाई चाहिँ हामी दीर्घकालमा घाटा गर्छन्, एकछिन जिब्रोको लागि
लागि खान्छौँ ती चिजहरूले चाहिँ मुटुलाई चाहिँ असर पार्ने किसिमको कुराकानी गऱ्यौँ हामीले। अनि डाक्टर साहब यो हार्ट अट्याक चाहिँ कस्तो किसिमको लक्षणबाट हुन्छ, अरू रोगसँग नि सम्बन्धित कुराकानी गरौँ होला, तर सबभन्दा पहिला हार्ट अट्याक सम्बन्धी नै कुराकानी गरौँ। यो कस्तो हुन्छ, कुन तवरले चाहिँ यो हुन्छ, कसरी हुन्छ, सबभन्दा पहिला यो कुराकानी गरौँ। हेर्नुहोस्, हार्ट अट्याक भनेको कसरी हुन्छ पहिला बुझ्नुपर्ने। अब जस्तै कि हामीहरूको शरीरमा अब सिरा हुन्छ, धमनी हुन्छ, यो नसाहरूबाट रगत जान्छ होइन। अब यहाँ पनि नसाहरू छ हेर्नुहोस्, अब यहाँहरू पनि के छ भने नसाहरू हुन्छ, नाडीको हुन्छ, त्यस्तै गरेर मुटुमा पनि नसा हुन्छ हेर्नुहोस् होइन। त्यस्तै जाने के छ भनेपछि यो नसाहरू राम्रोसँग फ्लो भइरहेको हुन्छ हेर्नु 16-17 वर्षको उमेरमा। पछि बुढो हुँदै गइसके पछाडि के छ भने यसमा चाहिँ बोसोहरू जम्दै जान्छ र यो चाहिँ नि यो प्वाल चाहिँ ट्याक्क बन्द हुन्छ हेर्नु। प्वाल बन्द भयो भनेपछि अनि मुटुमा चाहिँ रगत जाने भयो, रगत गएन भनेपछि त्यहाँबाट अनि मुटुको चाहिँ नि पम्पिङ हुँदैन। मुटुको यदि पम्पिङ भएन भनेपछि अनि बल्ल अनि शरीरलाई त रगत चाहिन्छ, दिमागलाई रगत चाहिन्छ, किडनीलाई रगत चाहिन्छ, रगत पुगेन भनेपछि अनि बल्ल त्यो चाहिँ हार्ट अट्याक भएर मान्छे चाहिँ त्यसरी चाहिँ अप्ठ्यारो पार्ने हो। यो चाहिँ कस्तो छ भनेपछि यो सबभन्दा बढी बढ्ने भनेपछि जसले सबभन्दा बढी चाहिँ धुम्रपान मद्यपान गर्छ, सबभन्दा बढी चाहिँ चिल्लो खान्छ, नुन बढी खान्छ, माछा मासु बढी खाने, फलफुल कम गर्ने र कसरत नगर्ने होइन, त्यस्तो मान्छेहरूले चाहिँ हुने चान्स बढी हुन्छ। र सुगर भयो भनेपछि झन् बढी बढ्ने भयो, प्रेसर भयो भने अझ बढी चान्स हुन्छ। यो चाहिँ त्यस्तरी हो। त्यही भएर चाहिँ यसको कसरी हो भने पहिला बुझ्नुपर्छ। पहिला चाहिँ सामान्य 16-17 वर्षको मान्छेहरूको त नसा त ठुल्ठुलै हुन्छ, तिनीहरूलाई हार्ट अट्याक हुँदैन। बिस्तारै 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 पुरिँदै जान्छ हेर्नुहोस्, ब्लड प्रेसर भयो, सुगर भयो, त्यसपछिबाट त्यो प्वाल चाहिँ के हुन्छ भने रगत बग्ने नाला भनौँ होइन, नाली भनौँ, त्यो ट्याक गरेर चाहिँ त्यसपछिबाट बन्द हुन्छ अनि बल्ल त्यसपछिबाट हार्ट अट्याक हुने हो हेर्नुहोस्। हार्ट अट्याक सुरुवात त्यसरी हुन्छ। उमेर समूहका आधारमा यो उमेर बढ्दै गएपछि यसको हुने चान्स अझ बढ्दै जान्छ भन्न मिल्यो। हजुर हजुर हजुर। यो पनि कस्तो छ भनेपछि म हजुरले भन्छु हेर्नु, एमबिबिएस पढ्ने बेलासम्म चाहिँ 50-60 वर्षभन्दा माथिको मान्छेलाई हुन्छ भन्ने थियो। म अहिले चाहिँ के छ भने म एमडी सकेर काम गर्ने बेलामा म 6 महिनाको कतिको ट्रेनिङ चाहिने थियो, म गङ्गालालमा बस्ने बेलामा म अचम्म लागेर के भने 25-30 वर्षको मान्छेलाई पनि हुँदै थियो कि अहिले, किनभने तनावपूर्व एकदमै हाम्रो जिन्दगी छ हेर्नु, सबैले तनावै तनाव मन परेको छ हेर्नुहोस् होइन, कसरत कोही गर्न चाहँदैन हो कि। अब भनौँ न मेरो बाबुबाजे 2-3 घन्टा हिँड्नु पर्थ्यो भने मै हिँड्दैन, अब पनि हुँदैन, त्यसपछि हजुरले पनि थाहा छ होला सर होइन, जोशी सर। त्यही भएर चाहिँ अब के भने अब अलि यस्तो उसमा चाहिँ अलि बढ्दै गइरहेछ। त्यही त जीवनशैली हाम्रो सहजतातिर बढी गयो, हाम्रो एक्सर्साइज कामहरू जो शारीरिकमा जो कोलेस्ट्रोल अर्थात् बोसो चाहिँ घटाउने कामहरू हुन्थे ती चाहिँ गर्नै पटक्कै छोडिसकेपछि त पक्कै पनि अब शरीरमा गइरहने त्यो चाहिँ युज नहुने भनेपछि त त्यो विकार बन्ने प्रक्रिया हुने भयो। र यसले गर्दाखेरिमा यसै गरेर नसाभित्र पनि यो समस्या आएर चाहिँ यसरी चाहिँ हार्ट अट्याकको समस्या आउने भयो भन्ने बुझियो। अनि अब यसबाट अब हामीले कुराकानी गर्दैबाट अब बुझ्न सक्ने धेरै जस्तोले त बुझिसक्नु भयो होला यो हार्ट अट्याकबाट बस्न के गर्ने भनेर चाहिँ। त्यही पनि अझ अब सजिलो भाषामा, किनकि हामी रेडियोबाट पनि छौँ, गाउँघरतिर पनि यो कार्यक्रम सुनिरहनु भएको छ, गाउँघरको मान्छेलाई हार्ट अट्याक नहोला भन्न सकिँदैन होइन, जहाँ जुनसुकै ठाउँमा पनि हार्ट अट्याकको समस्या त जहाँ पनि छ। भनेपछि डाक्टर साहब हार्ट अट्याक चाहिँ बाट चाहिँ बस्नको लागि भनौँ न, यो अवस्थासम्मै पुग्न नदिनको लागि बुझ्ने भाषामा भन्नुपर्दा, केही बुदागत रूपमा भन्नुपर्दा के चाहिँ राख्न सकिन्छ डाक्टर साहब? हजुर, म सबभन्दा पहिलो उसमा प्राथमिकतामा के दिन चाहन्छु भनिसकेको थिएँ। सबभन्दा पहिला चाहिँ के छ भनेपछि जाँड, रक्सी, चुरोट, तम्बाकु, गुट्काहरू सबै बन्द गर्नु पर्यो हेर्नु। सबभन्दा बढी अहिले यङ पेसेन्टहरूलाई हुने भनेको जवानलाई 25 वर्ष 30 वर्षकोलाई, जुन चाहिँ 35 वर्ष 40 वर्षकोलाई हार्ट अट्याक भइरहेको छ, यसैले गर्दाखेरि हुन्छ हेर्नु होइन, जाँड, रक्सी, चुरोट। दोस्रो अर्को नम्बर 2मा के छ भनेपछि नुनहरू चाहिँ नि एकदमै त्यसपछिबाट कम गर्ने। तेस्रो नम्बरमा के छ भनेपछि चाहिँ यो जुन चिल्लोयुक्त खानाहरू भनौँ, चाहे बढी मासु भनौँ, चाहे कुखुराको भनौँ, खसीको भनौँ, त्यसमा खसीको त सबभन्दा बढी, त्यसले गर्दाखेरि हुन्छ हेर्नुहोस्। चौथो नम्बरको हामीहरू एक्सर्साइजै गर्दैनौँ हेर्नुहोस्, दिनमा कमसेकम मिनिमम आधा घन्टा बिहान आधा घन्टा साँझ हिँड्ने, त्यसले गर्दाखेरि चाहिँ त्यसपछिबाट हामीले कम गर्न सक्छौँ हेर्नुहोस् होइन। अर्को के छ भनेपछि सुगर छ, प्रेसर छ भनिसके पछाडि त्यसको पनि त्यसपछिबाट सँगसँगै उपचार त्यसको पनि सुरु गर्नु पर्यो होइन, त्यो चाहिँ नै छ हेर्नुहोस्। अनि अर्को के छ भने तनाव मुक्त। अब तनाव त अब हजुरले पनि अब जोशी सर अब हजुरले आफ्नै कामको तनाव छ, मलाई आफ्नो कामको तनाव छ, तनाव कम गर्ने भन्ने त होइन कि अब तनावसँग पुरै जुझ्ने भने आफ्नो व्यक्तिगत हो, व्यवस्थापन गर्नतिर लाग्नु पर्यो, आफूले व्यवस्था गर्नु पर्यो होइन। तनाव त सबैले हुन्छ, जोशी सर हजुरले अब हिजोबाट भनौँ न तनावमा हुनुहुन्थ्यो कुरा गर्दाखेरि काममा हुन्छु भनेपछि सर जोशी सर यो सबैले हुन्छ कि तनाव त हेर्नुहोस् होइन।
तनाव कसरी आफूले त्यससँग deal गर्ने हो? व्यवस्थापन गर्नतिर लाग्नु पर्यो तनाव भन्ने कुरालाई। हजुर। फेरि अहिलेको समयमा त फेरि हामी यो यस्तो परिस्थिति आइदियो कि घरभित्रै बस्नुपर्ने, अब काममा व्यस्त हुँदाखेरिमा त्यो काम गरिरहँदाखेरिमा त काममा बढी ध्यान दिन्छ र त्यो अब भनौँ न अरू चिजको चिन्ता भन्ने कुरा हल्का कम हुन्थ्यो, किनकि काम गर्दाखेरिमा त्यहीतिर बढी फोकस। अहिले त फेरि सबै घरमा बसिरहेको अवस्था, कामबाट चाहिँ छुटेको अवस्था, व्यवसाय धराशय भएको अवस्था, भनौँ न धेरै जस्तोको जागिरै छुटेको अवस्था, के गर्ने कसरी गर्ने भन्ने किसिमका भनौँ न धेरै समस्याले चाहिँ गिजोलिरहेको छ। यसले चाहिँ तनाव चाहिँ छ, तर यो स्वाभाविक हो, तर कम गर्न सकियो, कम गर्न सक्नु पर्यो र यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने हो। अनि मुटु रोगकै सम्बन्धीमा कुराकानी गरौँ। अन्य अब जस्तो हार्ट एट्याक जस्तै लक्षण भएका अन्य रोगहरू चाहिँ के हुन्छ डाक्टर साहब? जस्तो मुटुसँग सम्बन्धित र अरू बडीसँग सम्बन्धित के हुन्छ यो हार्ट एट्याक जस्तै लक्षण भएका छ? हार्ट एट्याक जस्तै लक्षण भएको अर्को हुन्छ, एउटा चाहिँ नि हुन्छ अब स्किमिया भन्ने हुन्छ, रगतमा चाहिँ नि कस्तो हुन्छ, रगत कम जाने, एन्जाइना पेक्टोरिस भन्ने एउटा। अब दोस्रो अर्को चाहिँ नि के छ भनेपछि कहिलेकाहीँ चाहिँ नि ग्यास्ट्रिकले पनि त्यस्तो हुन आउँछ, हेर्नुहोस् सास फेर्न अप्ठ्यारो हुने, कहिलेकाहीँ चाहिँ नि पेट दुख्ने, छाती दुख्ने भन्ने हुन्छ। त्यसो चाहिँ निमोनियाले पनि गर्दाखेरि हुन्छ होइन। अनि डाक्टर साहब यो अब जस्तो हार्ट एट्याककै सवालतिर अझ म बढी फोकस हुन चाहे, यो मलाई हुँदैछ भन्ने किसिमको केही पहिल्यै सिम्बलहरू हुन्छ? जस्तो सुरुवातकै अवस्थामा यो हुने चान्स छ, मलाई यो हार्ट एट्याक हुनसक्छ भनेर चाहिँ त्यस्तो किसिमको केही सिम्बलहरू हाम्रो बडीले दिन्छ? हजुर, सबैलाई त हुँदैन, कसैले हुन्छ। धेरै जसो कस्तो हुन्छ नि, 81 चाहिँ नि 2-3 मिनटभित्र छाती दुख्न सुरु गर्ने हुन्छ, तर कसैलाई चाहिँ नि हप्ता दिन या त महिना दिन या त वर्ष दिन अगाडिदेखिबाट चाहिँ नि अलिक चाँडो हिँड्यो भनेपछि छाती दुख्ने देब्रेपट्टि, त्यसपछिबाट सास अलिकति श्वास हुने, अलिकति चिनी चढ्ने बेलामा सास अप्ठ्यारो हुने, योहरू हुने गर्छ। हेर्नुहोस्, त्यो चाहिँ नि सुरुको हो यो है त। यो चाहिँ नि यसरी बुझ्नु पनि पर्छ। यो कहिलेकाहीँ कस्तो हुन्छ नि, हिँड्ने बेलामा श्वास आउने भनेपछि चुरोटले गर्दाखेरि पनि हुन्छ, दमले गर्दाखेरि पनि हुन्छ, र मान्छेहरू के भन्छन् भनेपछि मैले चुरोट खाएको त्यही भएर श्वासमा गर्छन् भनेर भन्छन्। तर चाहिँ हुन पनि के हुन्छ नि, त्यो मुटुको समस्या हुन्छ। हेर्नुहोस्, तर मान्छेहरू चाहिँ नि दमको समस्या, चुरोटको समस्या भनेर हुन्छ, बसिरा हुन्छ। पक्कै पनि। अनि डाक्टर साहब यो अब मुटुको महत्त्व त नबुझ्या त कमै होला नि, त्यही पनि होइन। अब मुटुलाई हाम्रोतिर दिल के भनिन्छ, के भनिन्छ, अझ यसको महत्त्व त झन् बढी नै बुझ्नुहुन्छ। त्यही पनि अब यो मुटुको कामतिर हल्का जोडियौँ भने त्यसपछि हामी यो रोगहरूबाट अझ बढी सचेत हुन्थ्यौँ कि भन्ने हो। त्यसैले मुटुको कामलाई फेरि भन्नु पर्यो भने जस्तो बुझ्ने भाषामा, जस्तो मुटुले एक त रगत सञ्चार गर्छ होइन, अरू चाहिँ जस्तो अब तपाईँले भन्यो भने अझ बढी प्रभावकारी होला। के हुन्छ डाक्टर साहब यो मुटुको खासमा काम बढी चाहिँ यो अब नहुने अङ्ग त सबैलाई थाहा छ, तर के कामका लागि चाहिँ बढी हुन्छ यो मुटुको प्रयोग? हजुर, मुटुको काम सबभन्दा पहिला गऱ्यो भने शरीरभरि चाहिने भनेको रगत हो। हेर्नुहोस्, बिना रगतको भनौँ न दिमाग भनेपछि 3 मिनटभित्र दिमाग चाहिने मर्छ। हेर्नुहोस्, रगत पुगेन भनेपछि किडनी पनि 2-3 घन्टासम्म चाहिँ, 1 घन्टा भनौँ चाहे आधा घन्टा भनौँ, त्यो रगत पुगेन भनेपछि मर्छ। हेर्नुहोस् होइन। त्यसले गर्दा शरीरको कलेजो हो, फोक्सोहरू हो, तिनीहरू चाहिने भनेको रगत हो। मुटुले चाहिने यो सबै 1 मिनटमा कमसेकम 60 देखि 100 को बिचमा चाहिँ ढुक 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 गरेर चाहिने के चाहिने रगतलाई चाहिने शरीरभरि चाहिने फाल्टो गर्छ। हेर्नुहोस् चारैतिर होइन, यो त्यो सबभन्दा यही नै हो। हेर्नुहोस्, किन रगतमा अक्सिजन हुन्छ, रगतमा दिमागलाई चाहिने खानेकुराहरू पनि हुन्छ जसलाई ग्लुकोज भनिन्छ होइन। त्यसपछिबाट किडनीलाई पनि ग्लुकोज चाहिन्छ, अक्सिजन चाहिन्छ। त्यसै गरेर चाहिँ कलेजोलाई पनि रगत चाहिन्छ, अक्सिजन चाहिन्छ होइन, र ग्लुकोज चाहिन्छ। यिनी सबैलाई पठाउने काम चाहिँ मुटुको काम हो। हेर्नु, र मुटुको काम चाहिँ त्यो के छ भनेपछि जन्मेदेखि नमर्दासम्म यो काम गर्छ। हेर्नुहोस्, हामी जन्मिनुभन्दा पहिलेदेखिबाट काम गरेर आउँछ। तपाईँलाई सुन्दाखेरि अचम्म लाग्छ होला, तर सबभन्दा के छ भने पहिलो अङ्ग हो जुन चाहिँ के छ भनेपछि पेटभित्र भएकोमा सबभन्दा पहिला बन्न सुरु गर्छ। हेर्नुहोस् होइन, जस्तो कि जुन हामी जुन हुन्छ नि आमाको चाहिँ गर्भमा हुन्छौँ, गर्भमा हुँदाखेरि चाहिँ सबभन्दा पहिला कुनै अङ्ग राम्रोसँग बन्न सुरु गरिसकेका हुन्छ भनेपछि सबभन्दा पहिला मुटु नै हो। अरू कसैले काम गरोस् चाहे नगरोस् मुटु पनि यत्रो सानो हुन्छ, टुक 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 गरेर आउँछ। हेर्नुहोस्, त्यो देखिन्छ। किनभने पछि भिडियो एक्सरे गर्ने बेलामा बच्चा के छ भनेर हेर्नु पर्यो, छ कि छैन भनेर हेर्नु पर्यो। भिडियो एक्सरे गर्ने डक्टरहरूले सबभन्दा पहिला उसको हार्ट रेट कति छ भनेर बच्चाहरूको मुटु त्यो हेर्नुहुन्छ। त्यो भएको हुनाले हामी जन्मिनुभन्दा पहिलेदेखिबाट नै भनौँ न एक हिसाबले यसरी बुझौँ कि हाँसोको रूपमा डक्टरहरूको बिचमा के भन्छन् भनेपछि चाहिँ बच्चाभन्दा पहिले मुटु भन्छ भनेर हामीले यसबाटै बुझ्यो कि मुटुको महत्त्व चाहिँ कति छ भन्ने कुरा होइन। हाम्रो सुरुवातै मुटुबाट हुँदो रहेछ भनेपछि त मुटुकै हामीले सुरक्षा गरेनौँ भने हामी कहाँ पुग्छौँ भन्ने कुरा त सबैले बुझ्नु पर्यो। अनि डाक्टर साहब अब लगभग अन्तिमतिर छौँ, 1-2वटा प्रश्नहरू गर्न मिल्छ होला। मैले अहिले
हामीले लक्षणहरू लगायतका विषयमा त कुराकानी गऱ्यौँ अनि त्यसपछि सुरक्षित कसरी राख्ने भन्ने विषयमा पनि हामीले कुराकानी गरिसक्यौँ अनि अरू कुराहरू जस्तो मुटुसँग सम्बन्धित अब यो विषयसँग म त्यति विज्ञ भएन अब मैले मेरो उद्देश्य भनेको तपाईँहरूसँग कुराकानी गरेर हाम्रो श्रोता दर्शकहरूलाई यो विषयमा बढीभन्दा बढी जानकारी दिने प्रयास हुन्छ अब केही विषयहरू मेरो छुट्या हुन सक्छन् सोद्धाखेरिमा होइन महत्त्वपूर्ण विषयहरू जो तपाईँहरूले भन्नै पर्छ तर पनि हामी सोध्न आउँदैन भनौँ न हामीलाई त्यो भ्याउँदैनौँ हामीले हाम्रो त्यो क्यापेसिटीले भनेपछि त्यस्तो केही छ भने डाक्टर साहब त्यो राख्नुहोस् त त्यसपछि चाहिँ हामी व्यक्तिगत कुराकानीतिर गरेर चाहिँ हामी छुट्यौँला ए हजुर सबभन्दा पहिला त के गर्नु पर्यो भनिसके पछाडि यदि ब्लड प्रेसर छ सुगर छ भनेपछि यसको औषधि पनि खानु पर्यो हेर्नुहोस् होइन त्यसपछिबाट चाहिँ अब अहिले हालसाल एकदमै विवाद उत्पन्न भइरहेछ इन्डियामा आयुर्वेदिकको राम्रो छ कि एलोपेथिकको भने त्यो अब हामीले मलाई पनि धेरैजनाले सोध्छन् हेर्नुहोस् आयुर्वेदिक राम्रो छ कि छैन भन्ने अब मेरो त्यो त विद्या त परेन हेर्नुहोस् मलाई त्यस सम्बन्धी थाहा भएन म त्यही भन्छु तर चाहिँ हाम्रो त प्रमाणित भएको औषधिहरू छ होइन त्यही भएर यदि त्यस्तो छ भनेपछि चाहिँ सकेसम्म चाहिँ औषधिहरू नछोड्नुहोस् खानुहोस् र दोस्रो अर्को के भन्छन् मलाई धेरै क्वेसन गर्छन् भनिसके पछाडि योगा गरेर पनि त्यसपछिबाट चाहिँ कि एक्सर्साइज गरे बराबर हो भनेर भन्छ अब योगा ठिक छ योगा गर्न आफ्नो ठाउँमा गर्नुहोस् तर चाहिँ सबभन्दा राम्रो मुटुको लागि चाहिने एक्सर्साइज भनिसके पछाडि हिँडाइ नै हो जुन हामीहरूको जुन बाबुबाजेहरू हिँड्थे 2-2 घन्टा 4-4 घन्टा हिँड्थे उनीहरू धेरै स्वस्थ हुन्छन् अब योगा पनि आफ्नो ठाउँमा नराम्रो त होइन अब केही न केही त उहाँहरूको पनि त्यो हुनाले चाहिँ यो अब यो उसमा चाहिँ योगामा गर्ने कि आयुर्वेदिकमा पनि होइन कि तपाईँले कतिको एक्सर्साइज गरेर राख्नु भएको छ होइन त्यसपछिबाट चाहिँ कतिको चाहिँ उ गरेर राख्नु भएको छ यो के भन्छन् भनिसके पछाडि हिँडिराख्नु भएको छ त्यो कुरा र दोस्रो अर्को कुरा के छ भनेपछि औषधि यदि खाइराख्नु भएको छ एलोपेथिक भनौँ होइन चाहे चाहिँ त्यो वेस्टर्न मेडिसिन भनौँ यदि सुगरको औषधि प्रेसरको औषधि कोलेस्ट्रोलको औषधि छ भनेपछि अलिक नतोड्नुहोस् हेर तपाईँ चाहिँ आफ्नो हिसाबले खाँदै गर्नुहोस् त्यसलाई मार्नु हुँदैन र चाहिँ नजिकैको स्वास्थ्य जुन चौकी हुन्छ या त जुन डक्टरहरू पाउँछ त्यो ठाउँमा चाहिँ रेगुलरली गरेर देखाउँदै गर्नु किनभने धेरै लक्षणहरू हुन्छन् जुन चाहिँ के छ भनेपछि हार्ट एट्याक हुनुभन्दा पहिले सुरु चाहिँ डक्टरले चाहिँ बुझिरहेको हुन्छ बिरामीसँग कुरा गर्दै गइसके पछाडि हेर्नुहोस् त्यो कुराले हुनभन्दा पहिले रोक्न सकिन्छ त्यो भएर हो धेरै धेरै धन्यवाद डाक्टर साहब यो विषयमा चाहिँ यति गहन तरिकाले चाहिँ गएर चाहिँ हाम्रो श्रोता दर्शकहरूलाई जानकारी गराइदिनु भयो व्यस्त हुनुहुन्थ्यो एक्कासी हिजो राति चाहिँ मैले फोन गरेर चाहिँ तपाईँसँग समय माग्दा पनि यति सहजै तरिकाले चाहिँ समय उपलब्ध गराइदिनु भयो हामी आभार त रहन्छौँ नै अनि डाक्टर साहब अन्तिममा अब के व्यक्तिगत कुराकानीहरू पनि हुन्छन् होइन तपाईँहरू पनि आफ्नो होइन हामी जस्तै हामी पनि कुनै बेला के यस्तो भन्ने थिए भन्ने हामीलाई पनि लाग्छ तपाईँहरूलाई पनि लाग्छ डक्टरहरू भए पनि अहिले एज अ डक्टरको रूपमा केही कुराहरू त तपाईँले जानकारी त दिइसक्नुभयो के व्यक्तिगत रूपमा पनि केही त्यस्तो कुरा राख्नुपर्ने छ श्रोता दर्शकहरूलाई भन्नुपर्ने छ कि तपाईँको कुरा सुनाउनु पर्ने छ भने त्यो राखौँ डाक्टर साहब नत्र भने हामी छुट्टिनुपर्छ ल हुन्छ म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने सकेसम्म तपाईँ स्वस्थ रहनुहोस् हेर्नुहोस् मुटुको रोग लागिसके पछाडि हेर्नुहोस् निको गर्न बहुत अप्ठ्यारो पर्छ हेर्नुहोस् त्यही भएर नहुने होइन त्यही भएर चाहिँ सुरुमै के छ भनेपछि रोगले यसलाई चाहिँ नि चान्सेस कम गर्ने हो चान्सेस कसरी कम गर्नुहुन्छ भनेपछि सकेसम्म चाहिँ चिल्लो कम खाने माछा मासु भन्दा पनि माछामा बढी जोड दिने किनभने माछा मुटु सुगर प्रेसर किडनी मोटापाको लागि एकदमै राम्रो काम गर्छ कम तेल कम नुन हालेर खाने जस्तो जापानिजहरूले बढी माछा खान्छन् होइन तिनीहरू कति 80-90 वर्षसम्म बाँच्छन् अमेरिकनहरू त्यही मामलामा अमेरिकन पैसा त कम त भएको होइन तर अमेरिकनहरू किन 10 वर्ष कम बाँच्छन् त जापानिजभन्दा किनभने उनीहरूको चाहिँ के खानामा चाहिँ अमेरिकनहरूले बढी खाने 4 खुट्टेको बढी खान्छन् मासु उनीहरूले त्यो अमेरिकनहरूले बढी रक्सी पनि रोड पनि खानु जापानिजहरूले त्यो कम खान्छन् जापानिजहरूले बढी चाहिँ फलफुल खान्छन् त्यसबाट सिक्नु पर्यो र जापानिजहरूले साँझ पकेपछि नुनै खाँदैनन् उनीहरूको खानामा एकदम खल्लो हुन्छ हेर्नुहोस् अचम्मको कुरो फलफुल बढी खान्छन् त्यसबाट हामीले सिक्नु के पर्छ भने सकेसम्म चाहिँ प्राकृतिक नै खाउँ हेर्नुहोस् होइन हरियो सागपातहरू बढी खाउँ फलफुलहरू बढी खाउँ र सकेसम्म चाहिँ माछा मासु चाहिँ अलिकति कमै गरौँ हप्ताको 2-3 दिनभन्दा बढी चाहिने र अनि आफ्नो चाहिँ तौल एकदमै घटाउँ तौल चाहिँ एकदम घटाउनु पर्छ हेर्नु र त्यसको लागि एक्सर्साइज पनि गर्नु पर्यो आधा घन्टा बिहान आधा घन्टा साँझ हजुर म त्यही सब भन्न चाहन्छु हस् हस् धेरै धेरै धन्यवाद डाक्टर साहब फेरि कुनै दिन अब सुदूरपश्चिमतिर आउनुभयो भने यसरी स्टुडियोमै बसेर अरू विषयमा पनि हामी यसो विमर्श गरौँला र अरू कुनै दिन अरू विषयमा पनि छलफल गर्नु पर्यो भने फेरि म तपाईँलाई सम्झिन्छु र आजको दिनमा चाहिँ यति महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद डाक्टर साहब श्रोता दर्शकबिन आजको दिनमा हामीले कुराकानी गऱ्यौँ डाक्टर विपिन आचार्यजीसँग विभिन्न विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्ने हाम्रो कार्यक्रममा स्वास्थ्यको विषयमा भने मुटु रोगको विषयमा आजको दिनमा कुराकानी गऱ्यौँ र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरूप्रति हामी आभार प्रकट गर्नु नै पर्छ आभारी छौँ र मलाई प्रविधिबाट साथ दिइरहनुहुने सुनिलजी मन्द मुस्कानका साथ दिइरहने राजेशजी लगायत सम्पूर्ण जसले चाहिँ हामीप्रति शुभेच्छा प्रकट गर्नुहुन्छ हामीलाई अझ
अपग्रेड होस् भन्ने चाहनुहुन्छ। तपाईँहरू सम्पूर्णप्रति धेरै धेरै आभार प्रकट गर्दै आजको कार्यक्रम प्रभात विमर्शको लगभग निर्धारित समय सकिसकेको छ। भोलि फेरि फरक विषयमा चाहिँ विमर्श गर्नका लागि म उपस्थित हुने नै छौँ। आजको कार्यक्रम प्रभात विमर्शबाट बिदा माग्छु। हस्।